नमस्कार, प्राइम टाइम्स टेलिभिजन एसडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनक राज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न आर्थिक, सामाजिक, राजनीतिक लगायतका विभिन्न विषयवस्तुहरू एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर उठान गर्दै आइरहेका छौँ। पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने पनि मुलुकको राजनीतिक अवस्था निकै तरलतातिर बगिरहेको छ। हिजोको सत्तापक्ष दल आज जसै प्रमुख प्रतिपक्ष दलका रूपमा संसदमा उपस्थित भइरहँदा न सदनले काम गर्न सकेको छ, न सरकारले नै काम गर्न सक्ने अवस्था प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सिर्जना गरिरहेको छ एकातिर। अर्कोतिर भर्खरै मात्र आफ्नो विधान अधिवेशन सम्पन्न गरेको नेकपा एमाले आफ्नो पार्टीको दशौँ महाधिवेशनको तयारीमा पनि जुटिरहेको छ। यही पेरिफेरीमा रहेर आज हामीले नेकपा एमाले दैलेखका युवा नेता हुनुहुन्छ, विद्यार्थी राजनीतिदेखि अहिलेसम्म जिल्ला हुँदै अब केन्द्रको नेतृत्वमा आउने प्रयासमा पनि हुनुहुन्छ, र सबैका लागि विशेष गरी युवा विद्यार्थीहरूका लागि एउटा परिचित अनुहार समेत हुनुहुन्छ, रुद्र शाही। यहाँलाई स्वागत छ। धन्यवाद। मैले प्रारम्भमै भने यहाँहरूको विधान सम्मेलन, विधान महाधिवेशन भर्खरै सम्पन्न भएको छ, तर विडम्बना त्यो विधान महाधिवेशनले पनि जुन उम्मेर हद लगायतका विषयहरू थिए त्यो निक्रोल गर्न सकेन नि। धन्यवाद। सर्वप्रथम नेपालीहरूको महान चाड दसैँ तिहार लगायत विभिन्न ठुला चाडहरू आउँदैछन्। यस उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलहरू शुभकामना व्यक्त गर्न चाहन्छु र सबैलाई राम्रो होस् भन्न चाहन्छु। अब नेकपा एमाले आफ्नो विधान महाधिवेशन सम्पन्न गरेको छ, अहिलेसम्म अरू पार्टीले गर्न नसकेको र एमाले आफ्नो कालमा पनि पहिलोचोटि गरेको यो ऐतिहासिक काम हो, जसले आफ्नो पार्टीलाई विधि विधान र विचारमा कहाँ जाने भन्ने कुराको फैसला गरेको छ र त्यसमा एकरूपता कायम गरेको छ। त्यसैले यो ऐतिहासिक रूपमा भव्य रूपमा सम्पन्न भएको छ र यसलाई चाहिँ आगामी दिनमा हरेक महाधिवेशनमा प्रायः जसो गरेर नेताहरू कार्यकर्ताहरूले नेतृत्वमा मात्रै जोड दिने गरेको, लिडरसिपमा अथवा पदमा मात्रै जोड दिने गरेको र विधि र विधानको विषय अलिक कम गौण हुने भएकोले एमाले आफ्नो कालमा विशेष गरी नौ महाधिवेशनपछि विधान महाधिवेशन गरेको छ। यो अप्ठ्यारो परिस्थितिमा नेकपा एमाले आफ्नो शक्ति, आफ्नो विधि, आफ्नो विचार र आफ्नो चाहिँ जे होस् वैचारिक र सैद्धान्तिक स्तरलाई कायम राखेको छ। यहाँले यसो भनिरहँदा अहिले पनि यहाँहरूको पार्टी फुटेको अवस्था छ, तर यहाँहरू त स्वीकार्नुहुन्न, केही चोइटिएर गए भन्ने भाषा प्रयोग गर्नुहुन्छ यहाँहरूले, र यहाँहरू विरुद्ध पाँचदलीय गठबन्धन एक भएर लागेका छन्। अझ उनीहरूले त चुनावसम्मै केपी ओलीलाई सिद्ध्याउने, एमालेलाई सिद्ध्याउने गरी भए पनि सँगै बढ्नुपर्छ भनेर अवस्था छ नि त रुद्रजी। अब एमाले भन्ने पार्टीलाई सिद्ध्याउन जुन गठबन्धन भएको छ त्यो असाध्यै अप्राकृतिक छ, अपविरुद्ध छ र यसले यो गन्तव्यमा पुग्दैन। किनभने एमाले भन्ने जनताको पार्टी हो, यो आज भर्र उब्रेर आएको पार्टी होइन। वास्तवमा यो तलका जनता, कार्यकर्ता र चाहिँ नेपाली जनताले पटक पटक परीक्षण गरेर राम्रो सिद्ध गरेर आफ्नो पालामा राम्रो गरेर एउटा प्रमाणित गरेको पार्टी भएको हुनाले जति ठुलो गठबन्धन भयो भने एमाले यससँग सामना गर्न तयार छ, एमाले सामना गर्छ। मलाई यो के विश्वास छ भने एमाले फुटेको होइन, एमाले विभाजित गर्न देशी विदेशीहरू पार्टीभित्रका र बाहिरका सबै देशभरिका चाहिँ यो शक्तिहरू लागेर एमालेलाई चोइटाएका हुन्। यद्यपि एमालेलाई विभाजन गर्ने जुन दुराशय अथवा मनसाय थियो त्यो असफल भएको छ। अहिले विभिन्न हाम्रा कार्यक्रमहरू विधान महाधिवेशनदेखि ओडादेखि सबै तहमा बुझ्ने हो भने एमाले विभाजित भएको छैन र जो जो साथीहरू पूर्व मान्यताका आधारमा विभाजित भएको पार्टीमा अहिले आबद्ध हुनुहुन्छ उहाँहरू पार्टी फर्किने क्रम जारी छ। यहाँले यसो भनिरहँदा उहाँहरूको केन्द्रमा 20%, त्यसै गरी प्रदेश र स्थानीय तहमा 23% उहाँहरूसँग छ, तपाईँहरू सोइटियो भन्नुहुन्छ एकातिर, अर्कोतिर सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने पहिलो शक्ति बन्नुभएको छ उहाँहरू, यहाँहरू संसद शक्तिमा झर्नु भएको छ, यसलाई के भन्ने? एमाले विभाजन सैद्धान्तिक र राजनीतिक कारणले भएको होइन, यो कुरा देश दुनियाँले थाहा पाइसक्यो। हिजोदेखि आजसम्म विधि विधानमा कुनै असहमति छैन, विचारमा पनि असहमति छैन, मात्रै
पद र चाहिँ स्वार्थका आधारमा जसरी सानो शक्तिलाई पुरानो नौ महाधिवेशनको त हामीले महाधिवेशनमा त गुट गुटकै आधारमा तलदेखि माथि नै प्यानल बनाएर चुनाव लडेका थियौँ त्यसैले त्यस्तो हुँदा खेरिको प्रभाव अलिअलि परेको छ त्यो भनेको पुरानो मान्यता हो गुटभन्दा पार्टी प्रमुख हो र पार्टी नै प्राथमिकता राख्नुपर्छ भनेर बुझ्नेहरू बिस्तारै पार्टीमा फर्किन्छन् यो चुनावसम्म वा सङ्घीय र प्रदेशको चुनावसम्म पार्टी एक ठाउँमा आउँछ भन्ने मलाई विश्वास छ यहाँले नेतृत्व नेता र विधिको कुरा गरिरहँदा यहाँहरूको विधान अधिवेशन पनि भर्खरै सम्पन्न भएको छ यहाँहरू अहिले पनि केपी ओली महान केपी ओली मात्रै नेता हो भनेर जसरी एउटा व्यक्तिवादी सोचका साथ अघि बढाउनु भएको छ नि यो राम्रो हो यसले गर्दा त तपाईँहरू जस्तो युवाले कहिले अवसर पाउने पार्टीमा अब युवाहरूले पार्टीमा अवसर नपाएको अब पाउनुपर्ने मागको बारेमा बहस भइरहेछ तर केपी ओली भन्ने व्यक्ति हुनुहुन्न उहाँ पार्टीको अध्यक्ष हो नि पार्टीको अध्यक्षलाई आदर्श मान्ने कुरा पार्टीले लिएको विचार पार्टीको अध्यक्षले दिएको चाहिँ निर्देशनलाई व्यक्तिवादी नभनौँ हामीले किनभने अहिले नौ महाधिवेशनवारी त हाम्रो पार्टीको एमालेको अध्यक्ष त केपी ओली हो हामीले अरू माध नेपाल प्रचण्डको भनेको त मान्दैनौँ एमाले भन्ने एमालेको हाम्रो पार्टी नेकपा एमाले हो हाम्रो पार्टीको अध्यक्ष केपी ओली हो केपी ओलीले अहिले जे देशमा नेतृत्व गर्नुभएको छ यसबाट आत्तिएर यसबाट चाहिँ डराएर दुनियाँका शक्ति एक भएको छन् यति बुद्ध छु म होइन मैले केवल यहाँको पार्टीमा मात्रै भन्नु यो कुरो हिजो हामीले एकलौटी गऱ्यौँ भनेर सबै जनता सडकमा आउनुभयो त्यो बेला तपाईँ विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो जसरी राजाका विरुद्ध सबै एकजुट भएर हामीले एकजना राजा फाल्यौँ अहिले तपाईँले याद गर्नुभएको छ विभिन्न जनमानसबाट नयाँ विषय उठिरहेछ नि अहिले हामी टोलै टोलमा ओडा ओडामा राजा पालिरहेको थियौँ पहिले त जम्मा एउटा राजा थियो अब हामीले यो व्यवस्थाका व्यवस्था लडेर ल्याएको व्यवस्था हो नेपाली जनताले यसमा रगत र पसिना बलिदान गरेका छन् त्यसैले हामीले नेपालको चाहिँ अहिले हरेक दस वर्षमा खराब शासन व्यवस्थाका विरुद्धमा जनता सडकमा आएको देखिन्छ चाहे राणा शासनका विरुद्ध होस् चाहे पञ्चायतका विरुद्धमा होस् चाहे निरङ्कुश राजतन्त्रका विरुद्धमा होस् 62-63 त्यसैले अहिले पनि नेपालमा कोही कसैले निरङ्कुशता ल्याउन खोज्छ भने त्यसका विरुद्धमा जनतामा आउँछन् तर के होइन भने अहिले केपी ओलीका विरुद्धमा त्यो निरङ्कुशता भन्ने शब्द चाहिँ त्यहाँ छैन हामीले आफ्नो पार्टी हाम्रो चाहिँ अध्यक्षले विचार सिद्धान्तलाई चाहिँ प्राथमिकता राखेर नेपाली जनताको सुखी र समृद्ध नेपाल बनाउने जुन उहाँले आकाङ्क्षा बोकेर नेतृत्व गर्नुभएको छ यसका विरुद्धमा दुनियाँका शक्ति भनौँ विशेष गरी नेपालमा राजनीतिक दलहरूले आफ्ना आफ्ना अब पोलिटिकल बाइजनेसका आधारमा विरोध गरेका हुन् अरू कुनै त्यसमा प्रामाणिक कुरा छैन रुद्रजी यहाँ दैलेखको दैलेख दैलेख भन्ने बित्तिकै कर्णाली प्रदेश कर्णाली प्रदेश अहिले पनि राज्यकै हेर्ने दृष्टिकोण त्यति राम्रो देखिँदैन छैन दसैँ तिहार चाडपर्व आयो कर्णाली प्रदेशमा कुहिएको चामल पठाइन्छ योभन्दा विडम्बना के हुन्छ अब हामीले पटक पटक के विषय उठाएका छौँ भने कर्णालीलाई पिछडिएकोबाट अब विकास उन्मुख बनाउन अथवा विकासशील बनाउन मद्दत गरौँ पहल गरौँ र चाहिँ यसलाई चाहिँ त्यहाँका नेतृत्वहरू त्यहाँको विकासको सन्दर्भमा एक हौँ भनेर हामीले आवाज उठाइरहेका छौँ निरन्तर यो सरकारसँग राजधानी हामीले त दियौँ सुर्खेत होइन कर्णालीलाई अझ समृद्ध बनाउनका लागि फेरि पनि विकासका ठुला आयोजना र जनतालाई चाहिँ आवश्यक पर्ने पूर्वाधारदेखि सम्पूर्ण व्यवस्था गर्नका लागि हामी जोड गर्छौँ माग गर्छौँ तर यहाँलाई थाहा छ कर्णालीलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्याउन त यहाँको पार्टीले पनि त केही गरेन अब हाम्रो पार्टी नेकपा एमाले तत्कालीन नेकपा एमालेमा पनि अब नेतृत्वको सन्दर्भमा केही बहस अहिले उठिरहेका छन् कर्णालीलाई चाहिँ हामीले एमाले विशेष गरी कसरी हेऱ्यो भन्ने कुरा हो जो पार्टी जनताले प्रदेश निर्वाचन सङ्घीय निर्वाचनमा ठुलो पार्टीका रूपमा नेकपा एमाले कर्णालीको जनताले जिताए तर सौभाग्य अथवा संयोगवश पार्टीका अब एकताका नाममा हामीले त्यहाँको नेतृत्व गर्न पाएनौँ नपाउँदाखेरि जनताले विकासको अनुमति गर्न पाएन हामीले 40 सिटका प्रदेश निर्वाचनमा 20 सिट त एक्लै जितायो नेकपा एमाले भनेपछि सरकार बनाउने त एकल ताकत एमालेसँग थियो तर पार्टी एकता बच्छ देशको कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ यो अन्तर्राष्ट्रियकरण हुन्छ र नेपाली जनताले सुखी र समृद्ध बनाउने अभियान साथ दिन्छन् भने ठिकै छ नि त माओवादीलाई पनि स्वीकार गरेर जाउँ भनेर भन्यौँ तर त्यो सत्य साबित भयो न त्यहाँको विकास भयो न त्यहाँको नेतृत्व बढ्यो र त्यसमा हाम्रो अहिले पछिल्लो चरणमा अब विधानमा आजिन सकेका छौँ हामीले अब हामी नेतृत्वको लागि पार्टीभित्र छलफल गर्दैछौँ बहस गर्दैछौँ त्यसमा हामीले केही विषय उठाउँदैछौँ भने नेकपा एमालेलाई आजसम्म दुईवटा कुरा भए एमाले र माओवादी रोज्दा कर्णालीमा माओवादी रोजियो
र एमाले भित्रै पनि माधव नेपालले केपी ओली रोज्दाखेरि माधव नेपाल रोज्यो अहिले एमालेको मूलधार अथवा एमाले चाहिँ बचाउनको लागि भन्दा त केपी ओलीकै विचार अथवा केपीको एमालेहरू नै लागे त्यसले एमाले मूल एमालेहरू पछाडि परे कर्णालीमा हेपी हो अथवा पार्टीभित्र प्राथमिकता राखिएन भन्ने बस अहिले उठाइएको छ र आगामी दसौँ महाधिवेशनमा यसलाई हामी जोरदार रूपमा उठाउँछौँ यसलाई कम्तीमा पनि अहिले हामीले विधानमा व्यवस्था भएको अनुसार पदाधिकारीहरू छन् स्थायी कमिटीहरू छ यसमा कर्णालीको प्रतिनिधित्व अनिवार्य चाहियो एउटा लोकतान्त्रिक पार्टी होइन हामीले हेर्ने हो भने आरक्षणका कुराहरू लगायत थुप्रो विषयवस्तुहरू उठ्छन् तथापि फेरि यो विद्रोहको सङ्घको गर्ने पनि एमाले र नेकपाभित्रको हुँदा पनि त कर्णाली पर्दैछै हो जनता चाहिँ भोक भोकै मर्ने नेता चाहिँ विलासी बन्दै जाने यो राजनीति भने अब नेताहरूले त्यसलाई जनताको जनतालाई प्राथमिकता राखेर काम गर्नुपर्छ नेतृत्वले चाहिँ जनतालाई राखेर प्राथमिकता विकास अथवा अरू राजनीतिक नेतृत्व गर्नुपर्छ भन्ने कुराको मूल कुरा बिर्सन हुँदैन र आजका दिनसम्म जे जे कुरा भयो जे जे नगरेर चाहिँ कर्णाली पछाडि पऱ्यो अब के गर्नुपर्छ त्यसका लागि हामी चाहिँ लाग्छौँ राम्रो गर्नका लागि के गर्नुहुन्छ होइन नेतृत्वको विषयमा पनि छलफल गर्छौँ विकासको बारेमा पनि छलफल गर्छौँ त्यहाँका जनताको स्तर कसरी उठ्छ भनेर एक ठाउँमा उठेर बहस चाहिँ गर्छौँ र त्यसलाई अगाडि बढाउन अघि जस्तो सुकै चाहिँ परिस्थिति आयो भने सामान अगाडि तपाईँहरू त आफै लडेर सिद्धिनुहुन्छ अब होइन लड्दैनौँ हाम्रो पार्टीमा विवाद विचार र सिद्धान्तमा विवाद एकमत छ यहाँले नेतृत्वमा त सामान्य यहाँले यसो भनिरहँदा पाण्डलीय गठबन्धनले स्पष्ट भनेको छ उहाँहरूको भाषा त एमालेलाई जसरी पनि सिद्ध्याउने केपी ओलीलाई जसरी पनि सक्ने त्यसका लागि प्रत्येक निर्वाचनमा गठबन्धन गरेर अघि बढ्ने भनेको छ नि त काठमाडौँमा पाँच दलीय अदालत चाहिँ छ दलीय बनाएर एमालेलाई सकाउने प्रयास अहिले भएको होइन एमालेलाई सकाउने प्रयास गरिएको थियो तर एमाले सकिएन एमाले किन सकिएन भन्दाखेरि विचार सिद्धान्त र जनताको माया स्पष्ट विचार र सिद्धान्त छ जनताले यसलाई माया गरेका छन् अहिले पनि हेर्नुहोस् एकताको अब थोरै मैले अघि भनेको जस्तो थोरै थोरै कर्णालीतिर हामी पछाडि पर्दाखेरि अब अहिले त माथि नै यस्तो स्वार्थ गुट के भनेर मान्छेहरू लागिरहेछन् नि त्यही थोरै प्रभाव त तल परेको होला तर यो छोटो समय हुन्छ यो भ्रम हो मान्छेहरू मूल पार्टीमै फर्किन्छन् यही सिद्धान्त बोक्छन् र जनताको सेवाका लागि खट्छन् कार्यकर्ताहरू भन्ने मलाई चाहिँ विश्वास छ नेताहरू सबै यही काममा लाग्नुहुन्छ भन्ने विश्वास छ पछि अबको प्रादेशिक निर्वाचन त्यसै गरी स्थानीय तह अनि यसमा जस्तै गठबन्धनको कुरा जो उठाएको छ नि माधव नेपाल कमरेड प्रचण्ड कमरेडका पछिल्ला अभिव्यक्तिहरू त हामीले सुनिरहेका छौँ मिडियामा उहाँहरू कसरी आत्तिनु भएको छ गठबन्धन भएन भने उहाँको हालत के हुन्छ भन्ने कुरा त दुनियाँलाई थाहा छ त्यसैले गर्दा उहाँहरूको कुरा नसुनौँ अहिले जनताले उहाँहरूको कुरा सुन्दैनन् अब हामीले यो सरकार देउबा सरकार ओलीले काम गर्नु भएन ओलीले चाहिँ भनेर जसरी मिडियाबाजी गरेर अथवा उहाँहरूले विरोध गरेर राजनीतिक पूर्वाग्रह साथ जति चाहिँ उहाँहरूले प्रचार गर्नुभयो त्यसको तीन वर्षको प्रचार त अहिले 90 दिनमा त भ्याइयो नि जनता त प्रष्ट छन् अहिले होइन एमाले नै रहेछ ओली नै रहेछ र ओलीकै नेतृत्व चाहिँ प्रभावशाली थियो र यी सबैहरू ओलीले राम्रो गर्न थालेकोमा र आगामी आफ्नो राजनीति काहीँ पनि नहुने भएको डरका लागि उहाँहरू एक ठाउँमा आउनुभयो हो यो गठबन्धनमा कुनै अर्थ छैन यो प्राकृतिकसँग जनताले स्वीकार गर्दैनन् र चुनावमा हेर्नुहोस् हामीले आए हुन्छ त सिङ्गल त कसैले भनेकै छैन एमालेसँग काङ्ग्रेसले पनि गठबन्धन भनिरहेछ भने काङ्ग्रेस हो हाम्रो प्रतिस्पर्धी पार्टी यी अरू पार्टीहरू हाम्रा प्रतिस्पर्धी होइनन् उहाँहरू हामी कहाँ आएर परिस्थिति मिल्छ जनताले मान्दैनन् त्यसमा रुद्रजी म फेरि पनि यहाँलाई जोड्न चाहन्छु हामी चाडपर्वको मुखमा छौँ सम्मुखमै छौँ होइन तर यो वर्षै पछि हुन्छ नि कर्णालीमा जुन खालको यो मैले फेरि जोडेँ यो किनकि यो जनताको जीवनस्तर सबैभन्दा ठुलो विषय हो होइन तिनै जनता यहाँले भन्नुभयो यहाँहरूलाई भोलि नेता बनाउलान् भोट दिन्छन् ती जनताकै नाम बेचेर तपाईँहरू कति दिन राजनीति गर्ने के ती जनताले चाहिँ के पाए मेरो आशय जनताले के पाए भन्दा पनि जनतालाई दिने नेतृत्व अहिलेसम्म अगाडि बढेन जनतालाई अब जनताको शिक्षा स्वास्थ्य पूर्वाधार लगायत उनका दैनिक जीवनमा पर्ने जो न्यूनतम आवश्यकताहरू जो छन् त्यसलाई चाहिँ अलिकति राज्य काठमाडौँ जस्तै कम्तीमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा लायक हामीले बनाउन त सकेनौँ तर पनि आफ्नो देशभित्र उस्तै बनाउनु पर्नेमा त्यहाँको चाहिँ समस्या भएको छ र मैले अघि पनि भने अहिलेसम्म भएका कमी कमजोरीलाई भुलहरूलाई अथवा लाई सुधार गरेर कर्णालीलाई समृद्ध बनाउन र कर्णालीलाई देशको मूल राजनीतिक स्ट्रिम अथवा देशको एउटा विकसित प्रदेश बनाउनका लागि हामी जस्ता युवाहरू जो कर्णाली प्रदेशभरि छौँ हामी अहिले त्यो बहसमा छौँ छलफलमा छौँ र आगामी दिनमा
त्यो सरकारसँग चाहे पार्टीसँग र सबै स्थानीय तहदेखि प्रदेश सरकारहरूसँग अगाडि त्यो समन्वय गरेर अगाडि बढाउँछौँ र त्यहाँका जनताले पनि अब सही नेतृत्व छनौट गर्नु पर्यो र पार्टीहरूले पनि सही नेतृत्व गर्नु जो गुटका आधारमा फैसला गर्ने गुटका आधारमा नेतृत्व दिने कुरा भन्दा पनि क्षमता योग्यता अथवा जनताप्रति उत्तरदायी नेतृत्व छनौट गर्नुपर्छ क्या पार्टीहरूले अब हामीले कर्णाली पत्रमा अघि भने 20 सिट लियौँ नेतृत्व कसले गर्यो माओवादीले गर्यो उसलाई विकास भन्ने के हो थाहा छ विकास भन्ने माओवादीलाई अहिलेसम्म थाहा छैन त्यहाँको नेतृत्वलाई हो भने ल यो 3 वर्ष प्रदेश सरकारहरूमा के भयो त उल्लेख काम उनीहरूले काउन्टेबल 1, 2, 3 केही भन्न सक्दैनन् हामी केपिओलीले गरेका 101,000 कामहरू भन्न सक्छौँ त्यसैले एमाले पार्टी नै एउटा पार्टी हो विकासमा पनि प्रतिबद्ध छ जनताको राष्ट्रिय राजनीति राष्ट्रियताका सन्दर्भमा पनि प्रतिबद्ध छ र देश बनाउने र बचाउने कुरामा पनि प्रतिबद्ध पछि यो व्यक्तिलाई देवत्वकरण गर्ने कहिलेसम्म के तपाईँहरू जस्तो युवाले एउटा कुरा बारम्बार तपाईँ र म कुराकानी गर्दा मैले गनिसकेँ 29 चोटि यहाँले केपिओली भनिसक्नुभयो होइन केपिओली त हामी सबैलाई आदर्श ठिक छ यहाँहरूको आदर्श हो यहाँहरूको अध्यक्ष हो त्यसमा दुई मात्रै भएन तर जसरी देवत्वकरण गरिन्छ यो राम्रो हो त भन्ने त्यसमा मैले एक वाक्य भने अहिले दुनियाँले भनिरहेको छन् मैले पनि केपिओलीसँग लामो समय विद्यार्थी राजनीतिदेखि आजका दिनसम्म केपिओलीलाई मैले नजिकबाट हेर्दैछु र मैले के देखेको छु भने केपिओलीसँग एमालेमा होइन देशमा पनि अरू नेतासँग तुलना हुन सक्दैन यो कुरा त समय देशले भनिरहेछ अहिले मैले मात्रै भने म त कार्यकर्ता हो ठिकै छ उहाँको पक्षको कार्यकर्ता भयो भने अलिअलि त पक्ष लिउँला किनभने आफ्नो पार्टीको अध्यक्ष हो मैले अहिले माधव र प्रचण्डको गुणगान गाउने अवस्था छैन कामको आधारमा पनि त्यसैले केपी ओलीको देवत्वकरण भन्दा पनि अहिलेको समकालीन राजनीतिमा केपी ओलीसँगको तुलना गर्न अर्को नेतृत्व छैन छ त ल छदलीय गठबन्धनको प्रगति 90 दिनको के त भन्दाखेरि एकै छैन केपी ओलीलाई 3 वर्षसम्म काम नदिएर घेरेको कुरा त देश दुनियाँले देख्यो नि त अहिले यो त सत्य रहेछ नि त तर यहाँलाई थाहा छ यहाँहरूकै अध्यक्ष प्रधानमन्त्री रहँदा सबैभन्दा बढी मुलुकमा भ्रष्टाचार भयो अहिले त माधव नेपालसम्म भन्न थालिसक्नुभयो त हिजो एउटा कार्यक्रममा मैले सुनेको थिएँ होइन अब केपी ओलीलाई सबैभन्दा भ्रष्ट केपी ओली केपी ओलीलाई जेल हाल्नुपर्छ भन्न थाल्नु भएको छ त केपी ओलीले भ्रष्टाचार गर्नुभयो केपी ओलीले के भन्नुभएको थियो म भ्रष्टाचार गर्न दिन्न म भ्रष्टाचार गर्दिनँ भन्ने उहाँको श्लोक हो अनि त्यो त ओम्नी लगायतका काण्डले पनि प्रमाणित हुन्छ सर त्यसैले भ्रष्टाचार गर्नु हुँदैन भ्रष्टाचार गर्नु हुँदैन भ्रष्टाचारले मुलुक अहिलेसम्म नेपालको प्रमुख विकसित नहुनुपर्ने कारणमध्ये एउटा भ्रष्टाचार हो भ्रष्टाचार तल एउटा सानो चिजदेखि माथिसम्म भएको छ माथि धेरै छ माधव नेपाल स्वयं पनि हल्लाखल्लामा सुन्नुभएकै छ माधव कमरेड प्रधानमन्त्री हुँदा अहिले पनि अदालतमा विचाराधीन मुद्दाहरूको बारेमा थाहा छ हो त्यसैले नेताहरूले केपी ओलीले गर्नुभयो केपी ओलीको पालामा भयो भनेर प्रोपगन्डा गर्नुभन्दा पनि कसले कसले गर्नुभयो भन्दा मलाई थाहा छैन त्यो भ्रष्टाचार गर्न मिल्दैन भ्रष्टाचार नेपालमा यदि निवारण गर्न सकिएन भ्रष्टाचारलाई उन्मूलन गर्न सकिएन त्यसलाई नियन्त्रण गर्न सकिएन भने देश बन्दैन मैले यति थाहा पाउँछु त्यसैले भ्रष्टाचार जसले गर्यो त्यसलाई कान कि कारवाही हुनुपर्छ त्यसलाई छानबिन उपयुक्त गर्नुपर्छ होइन रुद्रजी यहाँहरू नै होइन स्थानीय तह भइसकेपछि मुलुक नयाँ संरचनामा गइसकेपछि घर घरमा सिंहदरबार पुग्छ भन्ने हिजोसम्म कुरले नै सिंहदर पुगेछ अहिले तर त्यही पुगेका छ ट्याक्स बढिया छ जनताले खाइ नखाइ कर तिर्नुपर्ने अवस्था आएछ करमाथि कर थपिया छ सीमित व्यक्तिका घरमा सिंहदरबार पुगेका छ करको दायरा बढाउने हो कर बढाउने होइन हाम्रो सरकारले केपी ओली सरकारले यो कुरामा ध्यान दिएको थियो भन्ने जस्तो मलाई लाग्छ त्यसले अहिले त्यही कुरा भन्दैछु कि मैले जनताले नेतृत्व छ नि छान्दाखेरि सही नेतृत्व छानुन् पार्टीले पनि सही मान्छे छानोस् योग्यता क्षमताका आधारमा नेतृत्व दियोस् न तब न चाहिँ नेतृत्वले जनताप्रति उत्तरदायी हुन्छ जनता र मुलुकप्रति उत्तरदायी नभएको नेतृत्व अगाडि बढ्यो भने त तपाईँले भने जस्ता समस्या आउँछन् चाहे स्थानीय तहमा होस् चाहे सङ्घीयमा होस् ल हेर्नु न अहिले राष्ट्रिय राजनीतिमा देश त लज्जाजनक अवस्थामा छ नि त त्यसले तलको पनि अवस्था के हो भने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु पार्टीभित्र होस् चाहे बाहिर होस् एकदम क्षमता भएका साथीहरूलाई अगाडि बढाउनुपर्छ र लामो योगदान गरेका साथीहरूलाई अगाडि बढाउनुपर्छ होइन यहाँले यसो भन्दा यहाँहरूको विधान अधिवेशनले नै एउटा खाका त दिन सक्थ्यो होला नि त यति प्रतिशत युवा सहभागी गराउने 80% पिछडिएको क्षेत्र गराउने यहाँहरू अरूलाई पाठ पढाइरहँदा आफूले त्यो सिन्कु नभाचेर जसले नखोजेर अब अगाडि जबरजस्त ढङ्गले अगाडि बढेको मैले अघि विधानमा आदेशनदेखि तलको कमिटीसँग देखेँ हेर्नुहोस् पार्टी विभाजनले पनि धेरै युवाहरूलाई अवसर दिएको छ पार्टी विभाजनको अरू घाटा होला एउटा फाइदा के भएको छ भने एउटा जाम थियो नि नेतृत्वमा पोलिटिकल जाम के त्यो चाहिँ हटेको अवस्था छ तल अब धेरै मान्छेको राजनीति एकचोटि जाने अवस्था छ त्यसैले युवाहरू आउनुहुन्छ र एमालेको विधान समावेशी दलित महिला सीमान्तकृत वर्गलाई समेट्ने खालकै छ निश्चित युवा भनेर 80%
भनेर चाहिँ तोकिएको त छैन. हामीले विधानमा आधारित सुझाव पेस गरेका छौँ, कम्तीमा 10% बनाइदिनुहोस् न. कम्तीमा हामीलाई अवसर पाइन्थ्यो. लौ र 40 वर्ष बद्ध मुनि भएको भए त हामी स्वयंले पनि मौका पाउँथ्यौँ कि भनेर सुझाव त लिखित रूपमा पेस गरेका थियौँ. यद्यपि अब आरक्षणको जमाना भन्दा पनि हामीले प्रतिस्पर्धा र योग्यतामा विश्वास गर्नुपर्छ. हेर्नुहोस् जस्तै रुद्र शाहीले प्रतिस्पर्धामा विश्वास गर्छ, प्रतिस्पर्धामा श्रेष्ठ हासिल गर्ने हाम्रो पार्टीको सिद्धान्त हो. यो एमालेमा 101 युवाहरू छन् अहिले, कोही शीर्ष नेताभन्दा कमजोर छैन. भनेपछि उसो भए भोलि यहाँको 10 महाधिवेशनमा केपी शर्मा ओली विरुद्ध घनश्याम विशाल. म अहिले केपी ओली शर्माको विरुद्धमा यो फलानले उम्मेद्वार दिनुहुन्छ त भन्दिनँ, किनभने अहिले एमालेमा त्यसमै विकल्प केपी ओलीको छैन. हामीले भनिरहेको बेला एमालेमा केपी ओलीको विकल्प हुन्छ म त लाग्दैन योमा, किनभने राष्ट्रिय राजनीति र नेपाली जनताले पनि के कल्पना गरेका छन् भने केपी ओलीको नेतृत्व फेरि पुनः एक कार्यकाल हेरौँ न त भन्ने तहमा हेरेको छ. यदि म तपाईँलाई एउटा अन्त गरौँ, संविधानमा हामीले धेरै कुरा लेख्यौँ तर अब बनाउनु यो सहमतिको दस्तावेज भएको हुनाले यो संसदीय व्यवस्थालाई धेरै प्राथमिकता राख्यौँ, गणितको खेललाई प्राथमिकता राख्यौँ. चाहिँ यो असल मान्छेलाई पनि रातभरि घेरा हालेर चाहिँ ढालेर जनताका प्रति काम गर्न नदिने एउटा षड्यन्त्रमूलक व्यवस्थामा आएछौँ हामी पनि काम देखियो. संसदीय व्यवस्थाका अवगुणहरूमा हामी प्रवेश गऱ्यौँ, राम्रो गुणमा प्रवेश गरेनौँ हामी. तर यदि यो देशमा यदि हामीले मौका पाएर अहिले संविधान संशोधन गरेर निर्वाचन प्रणालीमा हेरफेर गरेर प्रत्यक्ष प्रणाली बनाउन सकेको भए केपिओलीसँग यी भएका अनुहारहरू कम्पिटिसन गर्न सक्नुहुन्छ, ल छलफल गरौँ. केपिओलीलाई हरेक मैले हेरेँ, हामी त मैदानकै मान्छे हौ नि, जिल्लाका मान्छे हौ. केपिओली है, मैले काठमाडौँ पनि आएर हेरेँ, केपिओली मात्रै चिन्छ. यो देशको मन्त्री कोही थियो, प्रधानमन्त्री थियो, केपिओली थियो है, गरेका थियो, हटाइदिए भन्नेहरू जनताहरू छन् अहिले, पीडामा छन् तल. त्यसैले प्रत्यक्ष निर्वाचित हुनुपर्छ. केपिओली एक्लै 51% ल्याउने होइन, केपिओली तानाशाह बन्नु हुने उसो भए दुई दुई पटक संसद विघटन गर्नुहुने जनताको थलो होइन संसद भने. संसदले काम गर्न सकेन नि, संसदले काम गर्न सके त्यो त प्रमाणित गरेर यहाँले अहिले पनि गर्न दिनु भएको छैन. यहाँका संसदले दिनकै नाराबाजी गर्छन्, कामै के छ. एमालेलाई यसरी चाहिँ अदालत, निर्वाचन आयोग, सरकार, देशी विदेश सब मिलेर फुटाउनु पाइन्छ. संविधानभन्दा माथि गएर चाहिँ 40-20% झारेर रुद्रजी आफ्नो थैलो बलियो बनाएपछि चोरलाई बाँची ल्याउन मिल्दैन. केही त यताबाट पनि लागेको देखियो. पार्टीभित्रकाले पनि एमालेलाई केपिओलीको नेतृत्व, शक्तिशाली नेतृत्वलाई स्वीकार गर्नु भएन. उहाँहरूको राजनीति पार्टीमा केपिओलीले जाब एक ल म एउटा अनुरोध गरौँ, नौ माधिसँग प्रतिनिधि थिएँ म, मैले केपिओलीलाई मतदान गरेको हुँ. तर केपिओलीभन्दा अगाडि त 15 वर्ष, 5 वर्ष, 10 वर्ष शासन गरेका नेताहरू हुनुहुन्न, उहाँले खोइ आफ्नो पालामा चमत्कार देखाएको. जब 5 वर्ष केपिओलीले आएर अलिअलि एमाले भन्ने पार्टीलाई ल जनताको पार्टी हो भनेर स्थापित गरिदिएमा विरोध गर्नुहुन्न. केपिओलीले एक कार्यकाल लड्दिन भन्नुभएको थियो, अहिले परिस्थितिले जनताले पार्टीका हामीलाई समेत नमस्ते सलाम गरेर लडिदिनु पऱ्यो र एकचोटि फेरि यी विरोधीहरू जो षड्यन्त्रकारी छ यिनलाई धुलो चढाउनु पऱ्यो भन्नुपर्ने अवस्थामा आइपुग्यो, हामी नै आइपुग्यौँ. भनेपछि केपी ओलीका विरुद्धमा हेर्नुहोस् पार्टीभित्र कुनै विकल्प छैन. नेपाली जनताले योचोटि अर्को कुरा सोध्दैन र एमालेका कार्यकर्ता र यसमा क्लियर छन् तलदेखि मान्छन्. हस् रुद्रजी, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद, नमस्कार. दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता रुद्र शाही, उहाँसँगको कुराकानी अहिलेलाई यति नै. हामी निरन्तर रूपमा यहाँहरूमा प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुने नै छौँ. अहिलेलाई भने मसहित सम्पूर्ण रूपले बिदा दिनुहोस्. नमस्कार.